सम्पूर्ण कालिम्पोङका मिडियाका भाइहरू बहिनीहरू साथै दार्जिलिङबाट आउनुभएका मिडियाका भाइहरू तपाईहरुलाई तेस्रो अध्यायको समूहबाट सुस्वागत एवं आभार। विशेष गरी गत महीना 15 जुलाई को दिन मैले त्यस समयको पार्टीको पद अनि पार्टीको साधारण सदस्यताबाट राजीनामा दिए पश्चात आज पर्यन्त पहाडको राजनीतिमा जुन अन्यलता छाइरहेको छ त्यो अन्यलतामा धेरै जिज्ञासाहरू जन्म लिए। आजसम्म सठिक यसको उत्तरहरू जनमानस समक्ष पुगेको छैन। तथापि यतिका समयसम्म धैर्य राखेर तेस्रो अध्याय के हो भन्नेमा पर्खिरहेका सम्पूर्ण पहाडका तराईका डुवर्सका अनि समुच भारतवर्ष छरिएर बसेको गोर्खाहरू प्रति पनि म आभार प्रकट गर्न चाहन्छु। र विशेष गरेर घटनाक्रम धेरै बदलिँदै जाँदैछ अनि अहिले घडी पहाडमा टेलिभिजनमा यदि न्यूज या समाचार हेर्छन् भने अफगानिस्तानको तालिबानको हेरिन्छ अनि यहाँ चाहिँ लोकल मिडियाको चाहिँ अहिलेको उसमा हेरिन्छ पहाडमा यो दुईटै सब विषयले मात्रै हाबी भएको छ। र आज म विशेष गरेर केही दिन अगाडि गोर्खा जनमुक्ति मोर्चा 2 कालिम्पोङ जिल्ला समितिका उपाध्यक्ष दाजु शङ्खमणि राई साथसाथै कालिम्पोङ जिल्ला समितिका महासचिव श्रद्धेय गुरुआमा गायत्री मुखिया अनि उहाँका सहयोगीहरूले आफ्नो पद अनि पार्टीबाट राजीनामा दिए पश्चात साथसाथै गोरुबथानका अग्रज नेतृत्वहरू सनम थापा मगर उहाँको नेतृत्वमा जसले पनि आजसम्म राजीनामा दिँदै तेस्रो अध्यायलाई आत्मसात गरिरहेका छन्। यी घटनाक्रम पश्चात सायदै आफ्नो संगठन विषय लिएर कालिम्पोङको विषय लिएर केही बुझ्नको निम्ति मेरो यो प्रथम यात्रा हो। र आज म यहाँ आएँ। अघि बिहान 11 बजे आएकोदेखि क्रमबद्ध रूपमा मलाई भेटेर उहाँले तेस्रो अध्यायबारे जान्न र बुझ्न धेरै जिज्ञासाहरू प्रश्नहरू राखे। उहाँलाई सायदै मैले सठिक जानकारी या उत्तर दिए होलान्। अनि यसै क्रममा कालिम्पोङ आउँदाखेरि तपाईहरुले पनि कालिम्पोङका मिडियाका भाइहरू बहिनीहरू साथीहरूले मलाई मेसेज गर्ने गर्थे कि एकपल्ट कालिम्पोङको मिडियाले पनि सँग पनि बसेर पत्रकार सम्मेलन भए तापनि गरिदिनु भयो भने अति उत्तम हुन्छ भन्ने आदि निवेदन गरेकोले गर्दाखेरि यसै जुन कार्य लिएर म आएको थिएँ त्यसैमा पशुपतिको पनि दर्शन सित्राको पनि व्यापार गर्ने हेतुले आज मैले यो पत्रकार सम्मेलन तपाईहरुले निवेदन राख्नु भएको थियो
मैले राखेँ। हजुर तपाईँले यो तेस्रो अध्याय भन्नुहुँदैछ र म तपाईँहरूलाई यो भन्न चाहन्छु कि तपाईँहरू आज भारी मात्रामा यहाँ तपाईँहरू आउनुभएको छ र म अगाडि नै भन्न चाहन्छु तपाईँहरूले बरु मलाई 1 घन्टा समय लिनुहोस्। म 1 घन्टासम्म तपाईँहरूको प्रत्येक प्रश्नको उत्तर दिनमा म हिचकिचाउँदिनँ अनि पछि हट्दिनँ र तपाईँले जसले पनि प्रश्न राख्नुहुन्छ तपाईँहरूको प्रश्न एक गरेर राखिदिनुहोस्। तपाईँलाई जेमा पनि जिज्ञासा छ, जब पनि जानु इच्छा छ, जनताको जुन आवाज छ, जनताको प्रश्नहरू छ, तपाईँहरूको माध्यमबाट तपाईँले राख्न सक्नुहुन्छ। त्यसको उत्तर म दिन चाहन्छु र तपाईँलाई अहिले नै भनिहालेँ, अलिकति लामो पनि हुनसक्छ। कतिवटा तपाईँको प्रश्नहरू सायद मलाई खट्किएका विषयहरूमा त्यो प्रश्न नआउला, तथापि त्यो पनि म तपाईँहरूलाई दिन चाहन्छु र तपाईँहरूलाई प्रश्नको निम्ति म स्वागत जनाउन चाहन्छु। हजुर, तपाईँले तेस्रो अध्याय भन्नुहुँदैछ अनि सङ्गठन विस्तारको कुरा पनि गर्नुहुँदैछ है। तर तेस्रो अध्याय भनेको सङ्गठन हुँदैन। अनि खासमा के हो तेस्रो अध्याय? के तपाईँ टिएमसी जाने हो कि विमल खेमासँग मिल्ने हो कि आफ्नै पार्टी खोल्ने हो कि वास्तवमा एक्ज्याक्टली चाहिँ के हो? यो चाहिँ पोलिटिकल हो कि सोसियल हो तेस्रो अध्याय? अब तपाईँहरूलाई जुन बखत 15 तारिक जुलाईको अपराह्न 3:10 मेरो सोझो प्रसारण तपाईँहरूको माध्यमबाट भएको थियो। उक्त दिन मैले पार्टी र पदबाट राजीनामा दिएको थिएँ अनि मैले स्पष्ट रूपमा आज तपाईँकै प्रत्येक क्यामेरामा क्याप्चर पनि छ, तपाईँहरूको अहिले पनि देख्नुहुन्छ कि त्यस समय मैले भनेको थिएँ कि मेरो राजनैतिक यात्रा मैले सुरु गर्दाखेरि 86 को आन्दोलनको जेलेबाट सुरु भएको अनि मेरो त्यसलाई मैले पहिलो अध्यायको नाम दिएको थिएँ त्यस समय। अनि मेरो दोस्रो अध्याय जुन गोर्खा जनमुक्ति मोर्चा पार्टीसँग 2007 देखि भएको हो र अब हुने पनि तेस्रो अध्याय एउटा राजनैतिक यात्रा नै रहनेछ भनेर त्यही दिन भनेको थिएँ। र तेस्रो अध्याय भाइले राम्रो प्रश्न गर्नुभयो। यो कुनै पोलिटिकल पार्टीको नाम होइन, कुनै राजनैतिक मञ्च पनि होइन, कुनै राजनैतिक दलको नाम पनि होइन, अनि कुनै गैर राजनैतिक सङ्घ संस्थाको नाम पनि होइन। तेस्रो अध्याय उक्त दिन बोलिएको 2 शब्दहरू थिए र आज त्यो तेस्रो अध्यायले एउटा वयस्कको रूपमा आइसकेपछि यो तपाईँहरूले मानिलिनुपर्छ। यो तेस्रो अध्याय हाम्रो सोच, हाम्रो विचार अनि यो वैचारिक क्रान्तिको नाम पनि हो। भोलि गएर यो हाम्रो सोच र वैचारिक क्रान्तिले कुनै न कुनै रूपमा राजनीतिक मञ्च लिनुपर्छ या राजनैतिक रङ लाउनुपर्छ। आज नै म यो भन्न सक्दिनँ कि त्यो राजनैतिक रूप या राजनैतिक रङ या राजनैतिक मञ्च कस्तो हुन्छ, किनभने यो कुरोमा अझै पनि हामी कार्यरत छौँ। हामीले गृह कार्य गरिरहेका छौँ अनि हाम्रो जुन कोअर्डिनेसन कमिटीहरू छन् उहाँहरूले यसमा लागि परेका छन् अनि सही समयमा समय सापेक्ष हामी निर्णय लिन्छौँ अनि त्यो निर्णय अवश्य नै तेस्रो अध्यायले कुनै न कुनै राजनैतिक रूप लिनेछ। तपाईँले अस्ति भन्नुभएको थियो नि, के अरे जनताको जुन आवाज छ त्यसलाई चाहिँ हामी तेस्रो अध्यायको माध्यमबाट पुरा गर्छौँ भनेर। जनताको आवाज पुरा गर्नु त राजनैतिक उयो मञ्च चाहियो नि भनेपछि तेस्रो अध्याय राजनैतिक मञ्च नै हो। मैले अहिले नै तपाईँहरूको अहिले नरेन भाइले जुन चाहिँ प्रश्न राखेकोमा मैले उत्तर दिइसकेको छु कि तेस्रो अध्याय एउटा वैचारिक क्रान्ति हो, तेस्रो अध्याय एउटा सोच हो। तर भोलि यो सोच र वैचारिक क्रान्ति कुनै न कुनै रूपमा राजनैतिक रूप लिएर उत्रिनेछ या मञ्च पाउनेछ। होइन, मानिसहरूको एउटा भनाइ छ नि, मैले अब तेस्रो अध्यायले राजनैतिक पार्टीकै रूप लिन्छ भन्ने छ, के भन्नुहुन्छ? हेर्नुहोस्, मैले भनिहालेँ आज तपाईँले जति नै कोट्यायो भने पनि सायद त्यो चाहिँ गर्नु सक्दिनँ होला, तर यति चाहिँ हो राजनीतिक मञ्च चाहिँ जरुर हुनेछ। हजुर, यो राजनैतिक मञ्च है तेस्रो अध्यायको रूपमा तपाईँ अहिले मलाई अघि बढिदिनु भएको छ। यसलाई राजनीतिक रूप दिनु अथवा मञ्चको रूपमा रूप दिनु आवश्यकता किन पर्यो? जबकि पहाडमा विद्यमान थुप्रै राजनीतिक पार्टीहरू छ, क्षेत्रीय पार्टीहरू छन्, राष्ट्रिय पार्टीहरू छन्, एउटा नयाँ पार्टी आउनु जरुरी किन पर्यो? भाइले, रतन भाइले राम्रो प्रश्न राख्नुभयो। हुन त तपाईँले इलेक्सन कमिसन अफ इन्डियाको वेबसाइट चेक गर्नुभयो भने भारतवर्षभरि क्षेत्रीय दल र राष्ट्रिय दल हेरेर ससाना गरेर
17,000 भन्दा ज्यादा देख्नुहुन्छ त्यहाँ राजनीतिक दल। त्यस्तै प्रकारले 17,000ले त काम गरेको छैन यहाँ। त्यस्तै प्रकारले पहाडमा पनि धेरै राजनीतिक दलहरू छन्। तर आज तपाईँकै प्रश्नमा म तपाईँलाई नै प्रश्न राख्न चाहन्छु, एउटा यस्तो राजनीतिक दल देखाइदिनुहोस् जसले आजसम्मको जनताको आकाङ्क्षा, हित, भलाइ र सुरक्षाको एउटा सानोभन्दा सानो पनि नमुना देखाएको होस्। र आज म के भन्न चाहन्छु भने राजनीतिक दल थुप्रो भएर हामीसँग के होइन, तर सोचमा बदलाव आइँदैन, कार्यमा बदलाव आएन। मुखबाट एउटा कुरा गरियो, कर्ममा अर्को कुरा गरियो भयो। त्यसले गर्दाखेरि आज तपाईँहरूले जुन चाहिँ प्रश्न राख्नुभएको त्यसमा म अझै थप राख्न चाहन्छु। तपाईँ हामी पहाडको सन्तानहरू हौँ। आज मैले पहाडको मात्रै कुरा गर्दाखेरि अलिक उचित नहोला, तथापि तराई डुवर्स र समुद्र भारतवर्षभरि छरेको गोर्खा पनि हेर्नु पऱ्यो। अनि पहाड, तराई र डुवर्सको समुद्र जनता, सम्पूर्ण जनता, आम नागरिक जसमा सबै सम्प्रदायकाहरू छन्। आज पहाडमा कोही मात्रै तपाईँहरूलाई स्थिति हेऱ्यो भने, तराई र डुवर्सको मात्रै स्थिति हेऱ्यो भने धेरै यस्ता समस्याहरू छन्। हामी समस्याले ग्रसित नागरिकहरू हौँ। अनि ती समस्याहरू दुई फाँटमा बाँटिएको छ। एक फाँट जसको समाधान हामीले राज्य सरकारसँग मिलेर काम गर्नुपर्छ र त्यहाँबाट समस्याको समाधान खोजी निकाल्नुपर्छ। एउटा समस्या, यस्ता समस्याहरू पनि छन् जसको राज्य सरकार होइन केन्द्र सरकारबाट निकालेर ल्याउनु पनि छ। त्यसले गर्दा यी दुईवटा समस्यालाई वर्गीकरण गरेर, क्याटेगोराइज गरेर अलग अलग राखे तापनि गणतान्त्रिक प्रणालीमा, डेमोक्रेटिक फ्याब्रिकमा स्टेट र सेन्ट्रलको रिलेसन त्यहाँ उद्धृत गरिएको छ भारतको संविधानमा। त्यसलाई पनि सिरोपर राख्दै, त्यसलाई पनि मध्यनजर राख्दै यी समस्याहरू जुन राज्य सरकारसँग सम्बन्धित विषय र केन्द्र सरकारसँग सम्बन्धित विषय, यी विषयहरूलाई हामी अगाडि बढाएर लानेछौँ। अनि जनताको जुन सोच र विचारलाई हामी सिरोपर गरेर आउँदो दिनहरूमा तेस्रो अध्यायले जुन वैचारिक क्रान्ति ल्याउँदछ त्यसलाई राजनैतिक रङ, राजनैतिक रूप, राजनैतिक मञ्च दिएर हामी काम गर्नेछौँ। तेस्रो अध्याय, तपाईँले तेस्रो अध्याय भन्नुभयो नि, तेस्रो अध्यायको सुरुवातमै तपाईँले विमल गुरुङसित भेट गर्नुभयो। विमल गुरुङलाई तपाईँले झन्डा पनि फर्काउनु भयो। कता न कता तेस्रो आयामको यो तेस्रो अध्यायको सुरुवातमै विमल गुरुङलाई तपाईँले भेट्नु, उसको नाम लिनु लगातार रूपमा, के तेस्रो अध्यायमा विमल गुरुङ पनि तपाईँको साथमै हुन्छ? मैले पत्रकार सम्मेलन यत्रो भारी मात्रामा आज पल्ट आएको, घरमा आउँदाखेरि प्रत्येकले अन्तर्वार्ता लिने आउँछन्। उहाँहरूले पनि अस्तिको दिन मात्र पनि, हिजो मात्र पनि यसकै लाइभले लिनुभएको थियो। यो प्रश्न त्यहाँ पनि आएको थियो। मैले जुन बखत गोजमुमो अध्यक्ष, संस्थापक अध्यक्ष श्री विमल गुरुङज्यूलाई उहाँको वासस्थान पताबुङमा अपराह्न साँझ भेट्न गएँ। तत्पश्चात हाम्रो बातचित भए पश्चात आएपछि मैले पत्रकारहरूलाई बताइदिएको थिएँ। त्यस बेला समय कम्ती थियो, बेलुकी, तर भोलिपल्ट धेरैजनाले यसलाई जिज्ञासाहरू स्वरूपको प्रश्नहरू राखे। त्यति बेला मैले के भनेको थिएँ भने तपाईँले स्पष्ट रूपमा सुन्नुहोस्, त्यो 1 घन्टामा हो हाम्रो घरेलु कुरा, पारिवारिक कुरा पनि भयो, विगतको कुराहरू पनि भयो, तर आउँदो दिनहरूमा काम कसरी गर्नुपर्ने, पहाडको लागि, तराईको लागि, डुवर्सको लागि, यो एउटा वैचारिक मतभेद हुने सम्भावना थियो। तर विमल गुरुङज्यू र मेरो माझमा त्यो वैचारिक मतभेद भएन। उहाँको सोच पनि पहाड, तराई र डुवर्सलाई केही गर्नुपर्छ भन्ने राखियो। मेरो पनि त्यो सोच भएकोले गर्दाखेरि सोचमा एउटा मिलनको धेरै आधारहरू देखेकोले गर्दाखेरि तत्पश्चात हामीले के भन्यो, हाम्रो लक्ष्य, कर्मको गर्ने लक्ष्य, कर्म लक्ष्य एउटै भए तापनि हाम्रो प्लेटफर्म भने अलग अलग रहन्छ। यसले नै स्पष्ट बुझिन्छ। अनि तपाईँहरूले 15 तारिकको दिन मैले जति बेला बोल्दाखेरि मैले पार्टीबाट राजीनामा मात्र दिनँ, मैले झन्डा स्वयं त्यो दिन संस्थापक अध्यक्षलाई बुझाउने निर्णय लिएँ। त्यसको ठिक भोलिपल्ट 16 तारिक मैले बुझाइ पनि दिएँ। भनेपछि एकपल्ट मैले झन्डा बुझाइसकेपछि फेरि त्यो झन्डा थाप्नु सायद मिल्दैन होला जस्तो लाग्छ। त्यसले गर्दाखेरि हाम्रो कर्मको लक्ष्य एउटै हो,
तर हाम्रो प्लेटफर्म भने अलग अलग, तर जनताको हित, जनताको भलाइ, जनताको सुरक्षाको निम्ति नै हामी काम गर्नेछौँ। तेस्रो अध्यायले राजनैतिक रूप कहिलेसम्म पाउनेछ, कति समय पर्खिनुपर्ने त्यसो भने स्पष्ट भनिदिनुहोस्। हेर्नुहोस्, आज म भन्ने शब्द त नलिनु पर्ने हो, मैले पनि भन्नु नपर्ने हो। तर जुन समयमा मैले राजीनामा दिएँ त्यस बेला म एक्लै थिएँ। अनि मैले त्यस समय यो पनि भनेको थिएँ कि त्यो पत्रकार सम्मेलनमा कि मेरो अघिल्लो तेस्रो अध्यायको राजनीति यात्रा यदि कसैले रुचाउँछ, मन पराउँछ र त्यो बाटोमा सहयात्री मसँग हुन चाहन्छ भने उहाँहरूलाई म स्वागत जनाउँछु। तर यदि कसैले पनि मन पराउँदैन भने म एक्लै पनि तय गर्छु भनेको थिएँ। तत्पश्चात 19 तारिक बेलुकी एउटा घटना घटियो, 19 जुलाईमा साँझ। अनि आज तपाईँहरूलाई भन्न चाहन्छु, म एउटा व्यक्तिगत जीवन बिताइरहेको छुइनँ। म अनि परिवार, मसँग परिवार मात्रै जोडेको छैन, म सार्वजनिक भइसकेकोले गर्दाखेरि कुनै पनि निर्णय लिँदाखेरि सार्वजनिक रूपमै नै मैले निर्णय लिनुपर्छ। र 19 जुलाईमा मैले निर्णय लिएको भए त्यो मेरो व्यक्तिगत निर्णय हुन्थ्यो, मेरो राजनीतिक यात्राको निम्ति। मैले त्यसलाई पन्छाइदिएँ, किनभने मैले समूच यो तेस्रो अध्यायको यात्रामा, राजनैतिक यात्रा गर्ने सहयोगीहरूलाई हेर्नुपर्छ, मैले पहाडको जनतालाई हेर्नुपर्छ, तराईको जनतालाई हेर्नुपर्छ, डुवर्सको जनताको लागि हेर्नुपर्छ, साथसाथै सम्पूर्ण गोर्खाको सन्तानलाई हेर्नु परेकोले गर्दाखेरि मैले जुन यात्रा तय गर्दैछु त्यो यो सार्वजनिक भएकोले गर्दाखेरि, जनताको निम्ति भएकोले गर्दाखेरि अहिले त्यसमा हामी कार्य गरिरहेका छौँ। अहिले समय आएको छैन। यति चाहिँ म भन्न सक्छु कि एउटा स्वस्थ शिशु जन्मिनको निम्ति 9 महिना लाग्छ भने सायद त्यही उदाहरण स्वरूप तपाईँलाई दिनु हो भने सायद आमाको गर्भमा त्यो तेस्रो अध्यायको नयाँ राजनीतिक नानी शिशु जन्मिने चाहिँ 6 महिनाको चाहिँ भएको छ। अहिले यो 1.5 महिनाभित्रमा 6 महिनाको रूप लिइसकेको छ। अब 3 महिना बाँकी छ, सास आउनु बाँकी छ। त्यसले गर्दाखेरि सायद चाँडै नै यसको हामी तपाईँहरूको अगाडि, जनताको अगाडि यो तेस्रो रूपले जन्मिएको हुन्छ। अध्यायपट्टि तपाईँ लाग्नु भइरहेको छ है, नयाँ अध्याय। तपाईँसँग पहिलो र दोस्रो अध्याय हुँदाहुँदै तेस्रो अध्याय किन रोज्नुभयो? कि दुई हुनसक्छ तपाईँले पहिलो र दोस्रोमा असफलता भएको महसुस गर्नुभयो, अनि यो बताइदिनुहोस्। अनि यो तपाईँको तेस्रो अध्याय जो छ, यो तेस्रो अध्यायले सम्पूर्ण पहाडको जनताले त्यो पहिलो र दोस्रो भन्दा के फरक पाउँछ अनि के सुविधा पाउन सक्छ, तपाईँबाट के अपेक्षा राख्न सक्छ, यो पनि बताइदिनुहोस् न। अनि पहिलो अध्यायमा म एउटा सिपाहीको हैसियतले जेले पार्टीमा थिएँ, कुनै शीर्ष नेतृत्वमा या त्यस्तो उच्च पदस्थ एउटा पदमा पनि थिइनँ। तर दोस्रो अध्यायमा एउटा सिपाहीको हैसियतले गरे पनि म थिएँ। 2017 देखि अलिकति मेरो काँधमा अझै जिम्मेवारी ज्यादा आयो। र तेस्रो अध्यायमा जुन त्यो दुईवटा अध्यायले नगरेको काम भनेको कुरा होइन, तर यति आजसम्म हामीले यतिकासम्म आफ्नो हक र अधिकारको निम्ति हामीले हाम्रो सन्तानहरू धेरै पठायौँ, हामीले धेरैवटा नष्ट भइसक्यो। तर अब हामीले हाम्रो सन्तानलाई नगुमाइकन, हामीले कष्ट नभोगिकन त्यो समस्यालाई कसरी समाधान गर्नुपर्ने त्यो निकाय खोज्नको निम्ति नै यो तेस्रो अध्याय तयारी भएको। के सुविधा पाउन सक्छ यो पनि बताउनुहोस्। तेस्रो अध्याय राज्यको फेभरमा काम गर्छ कि केन्द्रको फेभरमा काम गर्छ? तेस्रो अध्याय यो तेस्रो अध्यायले राज्यको फेभरमा काम गर्छ कि केन्द्रको फेभरमा काम गर्छ? अघि नै मैले यसको प्रश्नको उत्तर दिइसकेको छु कि यदि तपाईँले भारतको संविधान हेर्नुभयो भने संविधानमा धेरै त्यहाँनिर उल्लेखित छन् धाराहरू। त्यसमध्येमा स्टेट सेन्ट्रल रिलेसन पनि छ, केन्द्र र राज्यको सम्बन्ध बारेमा पनि त्यहाँ उल्लेखित छ। र यो समस्याहरू जो पनि मैले भने राज्य सरकार केन्द्रित समस्याहरू र केन्द्र सरकारसँग केन्द्रित समस्याहरू भएकोले गर्दाखेरि आज कुनै पनि, आज तपाईँले सानो उदाहरण दिनुहुन्छ, सायद त्यसमा तपाईँले प्रश्न गर्नुहुन्छ होला, तथापि अहिले त्रिपक्षीय वार्ता भनिँदैछ नि। त्रिपक्षीय वार्तामा त एउटा स्टेक होल्डर त राज्य पनि हो नि त। त्यसले गर्दाखेरि यी कुरोहरू राज्य सरकारसँग नै हामी राखेर भाया राज्य सरकार नै हामी केन्द्र सरकारमा जान चाहन्छौँ। यो चाहिँ तपाईँलाई स्पष्ट भनिदिएँ। दाजु यो 9 तारिक के अरे तपाईँसँगै भएको अनित थापाले नयाँ पार्टी खोल्ने भनेर कुरा हुँदैछ कि घोषणा नै गर्नुहुन्छ?
हेर्नुहोस्, यसको निम्ति त नयाँ पार्टी खोल्नु उहाँले इच्छा जाहेर गर्नुभयो। अनि यो धेरै समयदेखिको भित्रभित्र एउटा लहर चल्दै थियो, अन्डर करेन्टै भनिन्छ। म पार्टीमा रहँदा पनि यो कुरोहरू भित्रभित्र कता कता सुनेको, तर मेरो लेभलसम्म त आएन। र पनि उहाँले अस्ति आधिकारिक रूपमा यो कुरो घोषणा गर्नुभयो। आज बिहान पनि मैले बाटोमा आउँदा यो एउटा युट्युबमा पनि देखेँ कि उहाँले 9 तारिक घोषणा। यसको निम्ति नयाँ पार्टी गठनको निम्ति अनिल थापा भाइ अनि उहाँको सम्पूर्ण टोलीलाई म हार्दिक शुभेच्छा शुभकामना अनि तेस्रो अध्यायको सम्पूर्ण टोलीको तर्फबाट पनि हामी उहाँलाई शुभेच्छा शुभकामना टक्राउन चाहन्छु। र साथसाथै हामी आशा साँच्छौँ भ्रष्टाचार रहित निस्वार्थ रूपमा 9 तारिक गठित नयाँ पार्टीले पहाडको आम नागरिक, तराई डुवर्सको आम नागरिक लगायत भारतवर्ष छरेर बसेका गोर्खाहरूको निम्ति उहाँले न्याय दिनुमा कुनै कसर छोड्दैन भन्ने आशा साँचेको छु। तर पार्टी खोल्दै दोकान खोल्दै बन्द भएको चाहिँ हेर्न नपाऊँ। पान दोकान खोलिन्छ, फेरि पानको दोकान बन्द पनि हुन्छ, यस्ताहरू पनि देखेका छौँ। यस्तो घटना चाहिँ नहोस्, उहाँलाई शुभेच्छा शुभकामना। धेरैजनाले त्यहाँ नयाँ समीकरण पनि भन्दैछ। आज बिहान मात्रै देख्दाखेरि डक्टरहरू पनि आउँदैछ, खेलाडीहरू पनि आउँदैछ, बुद्धिजीवी पनि आउँदैछ, को पनि आउँदैछ। अब डक्टरहरू प्राइभेट नर्सिङ होममा काम गर्छ भने त हामीलाई भन्नु केही पनि छैन। तर गभर्मेन्ट डक्टरहरूले चाहिँ पोलिटिक्स गर्नु पाउँदैन, त्यो चाहिँ हामीलाई थाहा छ। टिचरहरूले मात्रै पाउँछ है। अब खेलाडीहरू पनि खेलाडीमा खेल्नु त्यो हो भने त ठिकै हो। तर अब फेरि खेलाडीहरू काहीँ न काहीँ फेरि कुनै गभर्मेन्टको व्यवसायमा छ भने त फेरि त्यस पनि रिजाइन गर्नु पऱ्यो है। अब साहित्यकारहरूमा त हामीले भन्नु सक्दैन हामी कस्तो खालको आउँदैछ उहाँहरूको। र त्यसले गर्दाखेरि यदि उच्च विचारको बौद्धिक जमात त्यहाँ छ भने त्यसलाई शुभ सङ्केत नै मान्नुपर्छ। तर अब देखावटीको लागि मात्रै हो भने चाहिँ अब शुभ सङ्केत होइन, उहाँहरूको लागि अशुभ पनि हुनसक्छ। तपाईँमाथि बारम्बार षड्यन्त्र भएको थियो भनेर तपाईँले भन्नुभयो है। पछाडि 16 तारिकको दिन अनि थापाले राजीनामा दिएको कुरा पनि हिजो मात्र सार्वजनिक भयो। के तपाईँले अनि थापाले राजीनामा दिएर नयाँ पार्टी खोल्छ भनेर तपाईँ पार्टीबाट बाहिरिनु भएको हो? यस्तो हेर्नुहोस्, अब षड्यन्त्र जुन हो यो षड्यन्त्र मैले बारम्बार यो भनेर आउँदैछु अनि तपाईँहरूको समक्षमा पनि म भन्न चाहन्छु। षड्यन्त्र म माथि जनवरी महिना 2019देखि सुरु भएको हो, जो भित्री रूपमा थियो। पछि यो रूप ठुलो बदलिँदै पनि आए अनि ठुलो परिवर्तन पनि आयो, त्यसले ठुलो रूप पनि लिएर आयो। तर घरको बाउ भएको कारणले गर्दाखेरि मैले यसलाई यथेष्ट मात्रामा दबाउने कोसिस गरेँ, सहने कोसिस पनि गरेँ। तर जब एउटा रूप यस्तो पनि आयो कि जब भित्री शक्तिले मलाई षड्यन्त्र गर्दा पनि बाहिरी शक्ति ज्यादा हाबी हुँदाखेरि यसै त मैले जनवरी 2021मा नै राजीनामा दिने स्थिति आइसकेको थियो। तर सम्मुख एउटा विधानसभाको चुनाव भएकोले गर्दाखेरि यो चुनावसम्म चाहिँ मैले टाढेर लानुपर्छ भनेर यो पर्खेँ। अनि तपाईँहरूलाई म स्मरण दिलाउन चाहन्छु, स्मरण मेरो प्रत्येक आजको पनि तपाईँहरूले जुन पत्रकार भेला भइरहेको छ, 1 घन्टाको बोलीमा सायद 10-15 मिनटको बोली अवश्य नै सङ्केतात्मक पनि हुनसक्छ। त्यो त्यसलाई विश्लेषण संश्लेषण गर्नुपर्छ। 21 तारिक मार्च 2021को दिन जब मङ्पुको खेल मैदानबाट 3 जना प्रार्थीहरूको नाम मैले जब घोषणा गरेँ, 11 मिनटको मेरो वक्तव्य थियो। त्यसमा तपाईँहरूले के गर्यो, बङ्गला गीतमा नाच्छ कि नेपाली गीतमा नाच्छ कि हिन्दी गीतमा नाच्छ, त्यसमा ज्यादा तपाईँहरूले आफ्नो प्रचार र प्रसार गर्नु पऱ्यो। तर एउटा लाइन यस्तो पनि थियो त्यहाँ, त्यसलाई कसैले बुझिदिएन। अनि म तपाईँहरू पनि कतिजना थियो मेरो अन्तर्वार्ता लिनुको लागि, त्यतिखेर उड्नु भएको थियो, तपाईँहरू पनि बस्नु भएको थियो स्टेजमा। त्यससम्म म घटना भन्छु। अब के भने त्यति बेला मैले एउटा भनेको थिएँ, आज म जुन अवस्थामा छु, स्पिचमा मेरो वक्तव्य थियो, मेरो वक्तव्यमा त्यो अवस्था चाहिँ महाभारतमा कुरुक्षेत्रको मैदानमा भीष्म पितामा सरह छु। न मेरो जीवन छ न मेरो मृत्यु नै छ। म काँडै काँडामा
सुतिरहेको छु भनेको थिएँ। यसले नै पर्याप्त मात्रामा षड्यन्त्रको मैले तपाईँहरूलाई एउटा सङ्केत दिइसकेको थिएँ। सबै त्यहाँ गाडीमा चढेर गयो, तर म स्टेजबाट उनीहरूलाई मैले अन्तिम बिदाई गरिदिएको थिएँ। हेरि नै रहे, सबै लिडरहरू पनि गाडीमा चढिसकेको, डाँडा काटिन्जेलसम्म पनि मैले पत्रकार भाइहरूलाई मैले उत्तर दिन मेरो यति चाहिँ भनेको थिएँ, मेरो जोखाना हेर्दाखेरि सबैलाई बिदा आँखाले देखिन्जेलसम्म हेर्नुपर्छ भनेर। त्यो वास्तवमा गलत हो, जोखाना हेरेको थिइनँ, तर मैले भित्र यो मेरोबाट अन्तिम हो भनेर चाहिँ मैले बिदाई दिएको हो। दाजु यो तपाईँको त्यसले गर्दा यहाँ सुन्नुहोस्, षड्यन्त्र आज के कस्तो छ म त्यो भन्न चाहदिनँ, उजागर गर्न चाहदिनँ। समय आफै बोल्छ जनतालाई, मैले बोल्नु हुँदैन थियो। आज मैले भन्दाखेरि कसैलाई आरोप लगाएको छ, हिलो छेपाछेप गरेको जस्तो देखिन्छ राजनीतिमा। समय आउँछ, जस्तो हिजो एउटा पत्र उजागर भयो, त्यो पनि समयले निकालिदिएको हो। मैले भनेको थिइनँ, त्यो मैले पत्रलाई मैले सेयर पनि गरेँ, सर्कुलेट पनि गरेँ, तर त्यो भयो, त्यो घटना थियो, त्यो भयो। अब यस्ता धेरै घटनाहरू जन्मिँदै आउँछ जो षड्यन्त्रको तपाईँले ठिक छ। तपाईँले यो षड्यन्त्रको कुरा थुप्रोपल्ट माने भन्नुभयो, प्रेस कन्फरेन्सबाट या जनसम्बोधनबाट पनि तपाईँले भन्नुभयो है, भन्दै आउनु भएको। काहीँ न काहीँ हामीलाई लाग्छ कि तपाईँले ममाथि षड्यन्त्र भयो भनेर तपाईँले सहानुभूति माने बटुल्ने कोसिस गरेको पनि काहीँ न काहीँ आवाज हुन्छ, एउटा अर्थ त्यो लाग्छ। र अर्को अर्थ चाहिँ तपाईँको जुन प्रेसिडेन्टसिप थियो है, तपाईँमाथि कारबाही अथवा तपाईँमाथि यदि षड्यन्त्र हुँदैछ भनेदेखि त तपाईँ त पार्टीको अल इन अल माने सुप्रिम हुनुहुन्थ्यो। अनि तपाईँले यस्तो पनि अन्त्यमा जब तपाईँको खिलाफमा षड्यन्त्र हुँदै थियो, त्यति बेला तपाईँले आफ्नो पार्टीलाई सबै डिजर्भ गरिसक्नु भएको थियो, तपाईँले सुप्रिम अथोरिटी हुनुहुन्थ्यो। त्यसको मतलब तपाईँले त्यो षड्यन्त्रकारीहरू जो पनि तपाईँको सहयोगीहरू छन् उनीहरू विरुद्ध तपाईँले एक्सन टेकन तपाईँले गर्न सक्नुहुन्थ्यो, तर तपाईँले गर्नु सक्नु भएन। यहाँबाट चाहिँ काहीँ न काहीँ तपाईँको अध्यक्षता जुन प्रेसिडेन्टसिपको जुन क्षमता छ तपाईँको, त्यो क्षमतामाथि पनि ठुलो प्रश्न चिन्ह त्यति बेला उठेको थियो। अब जब तपाईँ नयाँ पार्टी तपाईँले माने गठन गर्न जाँदैछ, यो है यो नयाँ पार्टी गठन गर्नु जाँदैछ, तपाईँको क्षमता त एकपल्ट टेस्टेड भएन है, तपाईँको क्षमता कति रहेछ भन्ने कुरा। तर नयाँ पार्टीमा पनि त्यस्तै खालको षड्यन्त्र हुँदैन भन्ने ग्यारेन्टी छैन। त्यति बेला पनि तपाईँले यही बिलाप आलाप त्यति बेला पनि तपाईँले यही गाउनु हुने हो। रतन भाइलाई म भन्न चाहन्छु, मैले कहिले पनि अहिलेसम्म अनित भाइले जस्तो नयाँ पार्टी खोज्छु भनेर भनेको छुइनँ। तपाईँले यो गलत राख्नुहुँदैछ। मैले कुनै पनि रूपमा आउँछ मेरो राजनीतिक मञ्च भनेको छु, नयाँ पार्टी भनेर मैले किटान गरेर नयाँ पार्टी गठन गर्दैछु यति तारिक भनेर भनेको छुइनँ। एउटा राजनीतिक मञ्च हेर्नुहोस्, राजनीतिक मञ्च भन्दाखेरि नयाँ पार्टी हुनुपर्छ भन्ने पनि छैन भाइ। त्यसले गर्दाखेरि कुनै पनि रूपमा आउनसक्छ। त्यो अर्को कुरो, मैले सिम्प्याथी बटुलेको होइन। हेर्नुहोस्, म भन्दैछु सिम्प्याथी बटुल्ने भए भाइ 2019को जनवरीदेखि माघे सङ्क्रान्तिको दिनदेखि 2019को माघे सङ्क्रान्ति दिनदेखि बिजनबारीबाट उत्पन्न भएको षड्यन्त्र पहिलो झिल्कादेखि 2021को 14 तारिक जुलाई 14 तारिकको अन्तिमसम्मको म भनिदिन्थेँ। म त्यसको भन्यो भने मैले अस्ति पनि भने एकता कपुरको सिरियल जस्तो हुन्छ त्यो। सुन्नुहोस् सिम्प्याथी, आज म तपाईँलाई भन्छु, तपाईँको माध्यमबाट म सिम्प्याथी खोज्नु पनि आएको होइन। यति हो मेरो राजनीतिक। यहाँसम्म पनि भएको छ कि सेन्ट्रल इन्टेलिजेन्सलाई र स्टेट इन्टेलिजेन्सलाई अनित थापाको समूहले अब विनय तामाङको राजनीति हुँदैन भन्ने पनि आएको छ। मैले तपाईँहरूको माध्यमबाट खुफिया विभागलाई इन्टेलिजेन्सलाई म भन्न चाहन्छु, मेरो यात्रा राजनीतिक यात्रा रहन्छ नै, कहीँनिर विश्राम लिएको पनि छैन, हामी म सुस्त गतिमा पनि छैन। त्यसले गर्दाखेरि म राजनीति गर्छु। त्यो यो चाहिँ तपाईँहरूलाई बताइदिनु। सहानुभूतिको हेर्नुहोस्, सहानुभूति मैले लिएको छुइनँ। हेर्नुहोस्, सहानुभूति गर्नको लागि ड्रामाबाज पनि गरेको छुइनँ। त्यसले गर्दाखेरि हामीलाई सहानुभूति पनि चाहेन, हामीलाई काम गर्ने एउटा प्लेटफर्म चाहिएको छ। हामी त्यो निर्माण गर्दैछौँ, त्यो बनाउँदैछौँ। एउटा कुरा म सोध्छु नि, तपाईँले जुन चाहिँ छन् है हुनुहुन्छ थियो त उहाँहरूको चिरमितानी यता तुतु मेमेको बिचमा मिसअन्डरस्ट्यान्डिङ गर्दा जो क्याडरहरू छ जुनै पनि पार्टीहरू, ती भाइ बहिनीहरू दिदीबहिनीहरू यताको झन्डा उता उताको झन्डा यो समस्यामा स्थितिमा आइपुग्यो नि, यसको दायित्व कस्तो, लिडरसिप कस्तो हुनुपर्छ? हेर्नुहोस्, मैले त कतै पनि यो गरेको छुइनँ कि मेरोमा आउनुपर्छ अनि म झन्डा ल्याएर बुझाउनुहोस् पनि भनेको छुइनँ। आफै यो तेस्रो अध्यायलाई बुझेर उहाँहरूले समर्थन गर्नुहुँदैछ, त्यसमा केही पनि छैन। अब एउटा गलत हेर्नुहोस्,
जुन चाहिँ अब जिम्मेवारी हेर्नुहोस् जसले यो परिस्थितिको जन्म गर्यो उनीहरू नै जिम्मेवारी हो। दाजु तपाईँले तेस्रो अध्याय भनिरहनु भएको छ, यता नयाँ संयुक्तकरणको कुरा उठिरहेछ। जोसुकै होस् अन्तमा गएर हामी राज्य सरकार मार्फत भनिरहनु भएको छ। राज्य सरकारले त अलग राज्यको त कहिले पनि पक्षधर छैन, उनीहरूले दिने भनेको व्यवस्था हो। भनेपछि तपाईँहरू सबैको टार्गेट चाहिँ अलग एउटा व्यवस्थामाथि नै हो, जिटिएमाथि नै हो। तपाईँलाई भन्न चाहन्छु केन्द्र सरकारले पनि अलग राज्य भनेर कहाँनिर चाहिँ वार्ता बोलाएको त्यो तपाईँले मलाई देखाउनुहोस्। आजसम्म हामीले यत्रो वर्ष यत्रो समयसम्म आफ्नो सन्तानलाई गुमाएर पनि हामीले अलग राज्य गठन पाएको छैन। आज मानसिकता राजनैतिक मानसिकता दिल्लीको के छ, भारतको राजनैतिक मानसिकता गोर्खाप्रति के छ त्यो त बुझ्नु आवश्यक छ। र आज हेर्नुहोस् म एउटा कुरा भन्नु राजनीतिक इच्छा शक्ति हुनुपर्छ भन्ने चाहिँ हाम्रो आज कुनै प्रकारको त्रिपक्षीय वार्ता नबोलाइकन कसैलाई नसोधिकन लद्दाख र लेहलाई केन्द्रशासित प्रदेश बनाउँछ भने, जम्मूलाई अलगै एउटा पार्ट बनाउँछ भने, काश्मीरलाई अलगै गर्छ भने उनीहरूले सोधेन त्यहाँ। तर यहाँनिर यस्तो गर्छ विडम्बना। यहाँ के छ या के अरे त्रिपक्षीय वार्ता जिटिएको लागि पनि 11पल्ट जिटिए के अरे त्रिपक्षीय वार्ता भएर जिटिए जन्मे, गोर्खाल्यान्ड जन्मेन भयो। त्यसले गर्दाखेरि आज डिप्लोमेटिकली कुटनीतिक तरिकाले बौद्धिक चतुराईमा अब बुद्धिको चतुराईमा हामीले काम गरेर हामीले आफ्नो यो समस्याको समाधानको निकायहरू खोजी निकाल्नुपर्छ। यति नै हो। हजुर लास्ट क्वेसन के अरे अहिले जुन तपाईँ अब तेस्रो अध्यायमा हुनुहुन्छ, भुजमुङको 2 फ्याक्सनको जुन मुद्दा छ हाइकोर्टमा त्यसको के हुन्छ? हेर्नुहोस् अब मुद्दा यस्तो हो, वास्तवमा त्यो बिने फ्याक्सन र विमल फ्याक्सन भनिसकेपछि जब मै नै रहेन भने अब केवल फ्याक्सन त फ्याक्सनै छैन। विमल गुरुङज्यूको गोर्खा जनमुक्ति मोर्चा पार्टीमा छ, जसको नेतृत्वमा नै 2007मा यो पार्टी खोलिएको हो। त्यसले गर्दाखेरि अब हिजोको पत्रले पनि धेरैवटा कुरो बुझाउँछ, त्यो तपाईँहरू पत्रकार भएर एउटा सिनियर पत्रकारले बुझ्नुपर्छ यो कुरो। र त्यसले गर्दाखेरि अब पहाडमा केवल गोर्खा जनमुक्ति मोर्चा एउटा सिङ्गो पार्टी छ, त्यो हो विमल गुरुङज्यूको नेतृत्वको गोर्खा जनमुक्ति मोर्चा पार्टी। त्यो केस के विथड्र गर्नुहुन्छ दाजु? तपाईँको जुन तपाईँ अहिले त भर्सेस छ नि त विमल गुरुङ र तपाईँको केस त चलिरहेछ, क्लियर त भएको छैन। तपाईँ विथड्र गर्नुहुन्छ त्यो फ्याक्सनको केस हुन्छ? हामीले त मैले त 17 तारिक पठाइसकेँ हाइकोर्टमा, इसिआईलाई पनि पठाइसकेँ। अब जति नै नयाँ पार्टी जति नै नयाँ खुल्ने पनि 1-2 पार्टी भागै पार्टी 1-2 भए पनि अनि तेस्रो अध्याय जे नै भए पनि कहीँ न कहीँ गएर चाहिएको सप्लाई सत्तै हो। तपाईँ पनि जिटिएको सत्ताकै पछाडि हुनुहुन्छ कि के हो? हेर्नुहोस् म सत्ता भोगी हुँदो हो त 18 महिना मात्रै गरेर अनितलाई राजगद्दी दिने थिइनँ। तपाईँलाई पुराणको एउटा कथा सुनाउँछु। कथा त सुनाउँदिनँ म त, पुराणमा त्यो पण्डित त होइन। एक समय मैले काहीँ पुराणमा सुनेको थिएँ आधा घन्टा बस्दाखेरि, त्यसमा भगवान् इन्द्रको उल्लेखित गरिएको थियो। अनि पण्डितले भन्दै थिए, अनि मैले पनि अलिकति सुनिदिएँ। भगवान् इन्द्रले पनि उहाँको सिंहासन अर्कोलाई दिएका थिए। उहाँलाई याद थियो त्यो सिंहासन दिनु हुँदैन भनेर, र पनि भगवान् हो दिइपठाए। तर पछिबाट फेरि जसलाई एकछिनको निम्ति बसाइएको थियो, भगवान् इन्द्रलाई नै इन्द्र सिंहासनमा बस्नु उहाँलाई नै विपरीत काम गरिदिँदाखेरि उहाँको एउटा भगवान्को शक्तिले गर्दाखेरि फेरि त्यसलाई आफ्नो सिंहासन आफूलाई दिए। अनि भगवान् इन्द्रले तत्पश्चात भनेको थिए कसैले पनि आफ्नो सिंहासन लिन्छ भने आफ्नै खुनलाई पनि त्यो सिंहासन नदिनु भनेर चाहिँ पुराणमै लेखिएको छ। मैले त्यो प्रवचन सुन्दा सुन्दै पनि लालकोटीको सिंहासन चाहिँ मैले आफ्नो खुन त होइन पराई खुनलाई पनि आफ्नो भाइ सम्झेर दिएको थिएँ, तर त्यसको गलत दुरुपयोग म माथि नै भयो। त्यसले गर्दाखेरि चाहिँ म राज सत्ताको भोगी होइन। यदि भोगी हुँदो हो फेरि म लड्थेँ। मैले यहाँसम्म पनि घोषणा गरेको थिएँ म अब चुनावको राजनीतिमा जाँदिनँ भनेर पनि यतिका हुँदा पनि मैदान खुला हुँदा पनि षड्यन्त्रको सीमा नागेर जाँदाखेरि आज मैले यो
निर्णय लिनु परेको। त्यो मतलब जुन तपाईँले घोषणा गर्नुभएको थियो त्यो अब त्यो रहेन अब कि त्यो घोषणामा हुनुहुन्छ अझै तपाईँले? अब हेर्नुहोस्, समयले के माग गर्छ अनि जनताको सेवा गर्नको निम्ति मैले कहाँनिर जानुपर्ने त्यो समय आएपछि समयले निर्णय लिएको कुरोलाई स्वीकार गर्नु अस्वीकार गर्नु त्यो पछिकोबाट कुरा हो। तर यति जो सेवा गर्दाखेरि यदि यी वस्तुहरू पनि चाहिन्छ भने त्यसलाई म प्रयोग गर्नुको निम्ति तयार छु। हरेकपल्टको व्यवस्थामा तराई र डुवर्स पछाडिने गर्छ, तराई र डुवर्सलाई छोडिने गरिन्छ है। आन्दोलनको बेलामा तराई र डुवर्स समेटिए पनि हरेकपल्टको व्यवस्था होस् के होस् तराई र डुवर्स छोडिन्छ। यसपल्टको तेस्रो अध्यायले राजनीतिको रूप धारण गरेपछि तराई र डुवर्सलाई कसरी हेरेको छ? होइन, जुन चाहे नेपाली भाषाको आन्दोलन होस्, चाहे 86 को अलग राज्य गोर्खाल्यान्डको आन्दोलन होस् या 2007 को गोर्खाल्यान्डको आन्दोलन होस्, तराई र डुवर्सलाई एउटा हतियारको रूपमा मात्रै लिइरहेको छ। जति बेला 86 को आन्दोलनमा पनि जब सम्झौता भयो, दार्जिलिङ गोर्खा हिल काउन्सिल भयो, त्यति बेला पनि सिलगढी र तराई डुवर्स छुट्टिएर गयो। 2007 मा पनि जब आन्दोलन भयो, उहाँहरू आन्दोलनमा होमिए, यहाँसम्म कि शहीद पनि भएको छ। त्यस समय 86 मा पनि शहीद भयो अनि 2007 को आन्दोलनमा पनि शहीद भयो। तर त्यसमा पनि उहाँहरूलाई छुटेर गयो। अन्याय भएको छ। मैले अस्ति चाल्सामा गएर पनि यो भने अन्याय भएको छ भनेर, अनि मैले बिरपाडामा गएर पनि भने अन्याय भएको छ। अब न्याय दिलाउनुको निम्ति हामीले एउटा मार्ग बनाउनुपर्छ, सुयोग मार्ग बनाउनुपर्छ। त्यसमा तपाईँहरू पनि सम्मिलित हुनुहोस्, तर विचार चाहिँ अलिकति फराकिलो हुनुपर्छ भन्ने हेतुले उहाँलाई आह्वान गरेको। अहिले दिनैपछि उहाँहरू अघि पनि म बस्दाखेरि डुवर्सबाट फेरि मलाई बुढावट भएको छ। 4-5वटा जग्गामा छ। हामी जाँदैछौँ र हामी एउटा प्लेटफर्म बनाएर अबको जुन चाहिँ पनि व्यवस्था होस् या जुन पनि हामी समस्याको समाधान गर्छौँ तराई र डुवर्सलाई लिएर नै गर्छौँ भन्ने चाहिँ तपाईँहरूलाई आजको प्रेस वार्तामा किटान गरेर भन्न सक्छौँ। पहाडको जति पनि राजनीतिक पार्टीहरू छ है, यी यो हामीले हेर्छौँ माने अहिलेसम्मको एक्सपिरियन्समा हामी हेरिरहेको छौँ है। तपाईँले अघि भन्नुभयो हामी चिन्तन मनन गर्दैछौँ भन्ने कुरा गर्नुभयो। यो चिन्तन मनन गर्ने क्रममा जुन देखिएको छ, पहाडको जति पनि क्षेत्रीय राजनैतिक पार्टीहरूको नियति यो भनेको छ कि उसले आफ्नो निम्ति अथवा आफ्नो भूमिको निम्ति माटोको निम्ति नभएर अरू कसैको निम्ति या त म सिधा भनेर भन्दाखेरि जो केन्द्रमा सत्ता सम्हालिरहेका छन् कुनै राजनैतिक दल, त्यसको निम्ति राजनीति गरिदिनु पर्ने, या त राज्यमा जो सत्ता चलाइरहेका छन् दल राजनीतिक दल, त्यसको निम्ति राजनीति गरिदिनु पर्ने यो नियति बनेको छ। यस्तो एउटा नियति कालमा है, यो कालखण्डमा तपाईँ फेरि त्यही झुन्डमा, त्यही राजनीतिक पार्टीको झुन्डमा एउटा सदस्य थप्नु तपाईँ जानु हुँदैछ। तपाईँलाई लाग्दैन कि यो आजको तारिकमा राजनीतिक पार्टीको रूपमा कसैको निम्ति नै राजनीति गरिदिनु पर्ने यो हाम्रो नियति बनेको, हाम्रो यो एउटा बाध्यता बनेको जस्तो तपाईँलाई लाग्दैन? तपाईँको चिन्तनले के भन्छ? यो एकदमै तपाईँले सही कुरा राख्नुभयो। यो अति दुर्भाग्यपूर्ण कुरो हो, विषय हो। तर यो परिस्थिति आजसम्मको यो परिस्थिति जसले जन्माए, जो आज पर्यन्त छैनन् पनि, उहाँहरू स्वर्गवास पनि भएर गए, उनीहरूले सोचिदिनु पर्ने हो। आज यी समस्याहरू सबै समाधान भएको भए ठिकै हो। तर हामी अहिलेको अवस्था यस्तो छ, यस्तो कुण्ठित अवस्थामा हामी छौँ जहाँनिर चाहिँ वैशाखी बेगर हामी हिँड्नु सक्दैनौँ। अहिले आज यो स्थितिमा पुऱ्याइसकेको छ। वैशाखी बेगर हामी सक्दैनौँ। तपाईँले भन्नु चाहेको जुन अर्थ मैले तपाईँले भन्नुभयो, म त्यही अर्थमा बताइदिन्छु कि केन्द्रको वैशाखी लिनुपर्छ कि राज्य सरकारको पैसा, त्यो अवस्थामा पुऱ्याइसकेको छ। र अहिले चाहिँ आफ्नो खुट्टामा उभिने तेस्रो अध्यायले त्यही सोच बोकेको छ। वैशाखी बिना हामी अगाडि जानुपर्छ भन्ने चाहिँ हाम्रो सोच हो। उभिने हुने निम्ति त तपाईँलाई तपाईँको आफ्नो जमिन चाहियो नि त। जुन जातिको जमिनै छैन, उभिने ठाउँ नै माने भूमि नै छैन, त्यो जातिले यो खालको राजनीति गर्नु के उचित त्यो छैन। अनि हुनुलाई असम्भव पनि छैन, सम्भव छ। त्यो धरातल सिर्जना गर्नु आवश्यक छ। अहिलेको वर्तमान समयको माग पनि त्यही हो। दाजु, तपाईँले सिंहासनको कुरा गर्नुभयो नि अघि। पाहाडमा चाहिँ अहिले राजनैतिक दलहरूको स्थिति चाहिँ यतिसम्म भएको, औकातै नभएको, सिंहासनमा बस्नु पनि नसक्ने। किनभने अहिले त एकजना एडमिनिस्ट्रेटर राखिरहेको छ जिटिएमा धरि। भनेपछि राजनैतिक जुन शक्ति विकेन्द्रीकरण गर्ने राज्यको थियो जुन कुरा, त्यसमा साँच्चै नै राज्य सफल भएको हो। यहाँको राजनैतिक दलहरूको केही औकात छैन अब। होइन, एउटा हेर्नुहोस्, जिटिए एउटा अटोनोमस बडी हो अनि जिटिए एउटा राज्य सरकारको विषयवस्तु भएकोले गर्दाखेरि
यो प्रश्नमा उत्तर म दिन सक्दिनँ, किनभने राज्य सरकारको उहाँको निर्णयमाथि निर्भर गर्छ। अहिले जिटिएमा मनोनित पनि छैन, अनि चुनाव जितेर जाने जनप्रतिनिधि नभएकोले गर्दाखेरि यदि चुनाव जितेर जनप्रतिनिधि गएको भए सायद यो अवस्थामा आउने थिएन होला। र मनोनित गर्दाखेरि यो राज्यसभाको विषयवस्तु भएकोले गर्दाखेरि उहाँले मनोनित पनि गर्न सक्नुहुन्छ, जसलाई राख्नु सक्नुहुन्छ, जसलाई हटाउनु सक्नुहुन्छ। र यो विषयवस्तुमा चाहिँ म बेसी यसको उत्तर र या कमेन्ट दिन चाहन्न। दाजु, करप्सनको कुरा आइरहेको थियो, तपाईँ पनि एक समय जितेको कार्यकाल भएर बस्नुभयो, पछाडि अनित थापाजी आउनुभयो। त्यो समयमा पेट परीक्षाहरू पनि गराइयो, थुप्रो स्कुलमा पैसा पनि उठाइयो भन्ने कुराहरू अगाडि आइरहेको छ। यो करप्सनको कुरा हो त्यति बेला भएको दाजु? यो जुन भ्रष्टाचारको कुरो छ, अघि नै मैले भने नव पार्टी गठित हुँदाखेरि भ्रष्टाचार रहित पार्टी हुनुपर्छ भनेर मैले भनिसकेपछि काहीँ न काहीँ तपाईँहरूलाई दुबो घाँस स्वरूप भगवान् गणेशलाई चढाउँदाखेरि दुबो घाँस चढाइन्छ, त्यस्तै प्रकारले चढाइसकेको थिएँ अघि नै मैले। तर प्रश्न फेरि आउनुभयो, भ्रष्टाचार पटक्कै भएन भन्दिनँ, भ्रष्टाचार प्रचुर मात्रामा भएको छ, प्रचुर, एउटा होइन, दुईवटा होइन, तिनवटा होइन, प्रचुर। म तपाईँहरूको माध्यमबाट भन्न चाहन्छु, राज्य सरकारले चाँडोभन्दा चाँडो यो भ्रष्टाचार विरुद्धमा, भ्रष्टाचारको लिएर एउटा कमिटी गठन गरेर यसको दुधको दुध पानीको पानी निकाल्नु पर्छ। अनि 18 महिना म चेयरम्यान भएर बस्दाखेरि त्यो कार्यकालमा पनि यदि भ्रष्टाचार भएको छ भने त्यो पनि खोजी निकाल्नु पर्छ। तत्पश्चात अनित थापा भाइ बसेको कार्यकालमा पनि निकाल्नु पर्छ, त्योभन्दा अगाडिको पनि निकाल्नु पर्छ। त्यो त भयो जिटेको मात्रै, त्यो त भयो जिटेको मात्रै। यहाँनिर केन्द्र सरकारको कतिवटा परियोजनाहरू चलिरहेको छ, केन्द्र सरकारको परियोजनाबाट पनि भारी मात्रामा पैसा उठाएको प्रशस्त मात्रामा आरोपहरू आइरहेको छ, त्यसमा पनि जाँच भएको हुनुपर्छ। हाइवेमा त्यसै रिभल्भर पड्केन, टिस्टामा त्यसै रिभल्भर पड्केन, मल्लीमा त्यसै रिभल्भर पड्केन, त्यो रेलवेलाई पड्काएको हो। अनि भन्न ठानेको हामी पनि बिहारमा जस्तै पड्काउन सक्छौँ यदि हामीले भनेको मुँमा रकम पाएन भने। अनि प्राइभेट सेक्टरको पनि कतिवटा यहाँ प्रोजेक्टहरू छ, यी कुराहरूमा पनि धेरैवटा भ्रष्टाचारै भन्छ त्यसलाई, त्यो पनि भएको छ, त्यो पनि जाँच हुनुपर्छ। अनि मेरो कार्यकालमा 1587 जनालाई प्राथमिक पाठशाला अनि सेकेन्डरी स्कुलमा उहाँले शिक्षक शिक्षिका नियुक्ति भयो। यदि म चेयरम्यानको हैसियतले 1587 जनाकोबाट कसैकोबाट पनि मैले 1 रुपियाँ पनि लिएको छ भने ती शिक्षक शिक्षिकाले न्यायालयमा गएर भ्रष्टाचारको आरोपमा मलाई मुद्दा दायर गर्नु सक्छ। तर अहिले नियुक्ति नै नपाइकन लिस्टमा मात्रै चढाउनुको लागि पनि धेरैजना हाम्रो युवा भाइ बहिनीहरू जो शिक्षक शिक्षिका बन्न चाहन्छन् उहाँहरूकोबाट एडभान्स पैसा लिएको पनि आरोप सुनिरहेको छौँ। तपाईँहरूको माध्यमबाट म भन्न चाहन्छु, कृपया तपाईँको योग्यताले त्यो शिक्षक शिक्षिका पाउनुपर्छ, कसैलाई 1 रुपियाँको लड्डु पनि चढाउनु नगर्नुहोस्। अनि जसलाई पनि अहिलेसम्म दिनुभएको छ अस्तिको इलेक्सनको अगाडि उनीहरूलाई गएर त्यो पैसा माग्नुहोस्, यो तपाईँको माध्यमबाट म भन्न चाहन्छु। दाजु, तपाईँले टिचर्सको कुरा गरिहाल्नु भने सिलिगुडीबाट कालिम्पोङमा नयाँ एपोइन्टमेन्ट गर्दैछ, सिलिगुडी डिपिएससीले आयो जोइन गर्न, के कारणले यस्तो भयो? तपाईँ जस्तो पार्टी त उयो हेर्नुहोस्, त्यो यस्तो होइन। अब यसमा हाम्रो कमी कमजोरी छ, हाम्रोमा यही कुरोहरूको समस्याहरू जन्मिरहेको छ, यसलाई कसरी समाधान गर्ने?
यो त राज्य सरकारसँग सम्बन्धित कुरा हो। आज हेर्नुहोस्, यो समस्यालाई समाधान नगरेर राजनीति एउटा पेसा हो, तर त्यो राजनीतिको त्यो पेसालाई व्यवसायको पेसा बनाउनु हुँदैन, नोकरीको पेसा बनाउनु हुँदैन। मैले राजनीति गर्नुपर्छ, मेरो घर चल्नुपर्छ, मैले राजनीति गर्नुपर्छ, मैले बिल्डिङ बनाउनुपर्छ, मैले राजनीति गर्नुपर्छ, काहीँ मैले एउटा के अरे प्लट किन्नुपर्छ, यो होइन। हामीले राजनीतिलाई स्वच्छ राजनीति गरेर जनतालाई के गर्नुपर्छ त्यो हो। र आज तपाईँले जुन चाहिँ भन्नुभयो त्यो हाम्रो कमजोरी हो, त्यसमा त म पनि स्वीकार गर्छु। तर हामीमा यो कमजोरी भएकोले गर्दाखेरि बाहिरी शक्ति हाबी भइसक्यो र पनि हामी चुप लागेर निसासेर बसेका। अस्ति कोभिडको टाइममा अक्सिजन लेभल कम्ती भएको जतिकै भइसकेको छौँ हामी। त्यसले गर्दाखेरि अब अक्सिजन लेभल ल्याएर 93 र 95% बनाउनु लागि त तपाईँ हामी आफ्नो खुट्टामा उभ्नु आवश्यक छ। तपाईँले नि भ्रष्टाचारको त व्यापक आरोप लगाउनु भयो, आवश्यक पऱ्यो भने प्रमाण पनि सिद्ध गर्न सक्नुहुन्छ। हेर्नुहोस्, मैले के भने न्यायिक जाँच हुनुपर्छ, जाँच गर्ने एजेन्सी हुनु पर्यो होइन। मैले त्यो गरिसकेपछि सरकारको काम हो, यो सरकारको काम, सरकारको, मेरो काम होइन। म एजेन्सी होइन, म कुनै गभर्मेन्टको उयो होइन। म माथि पनि लाउनुपर्छ नि जाँच त। मैले यो भनेको होइन, मैले आरोप त म माथि पनि लाउँदैछु नि। म पनि त 18 महिना चेयरम्यान भएको। अनि मेरो टाइममा पनि यदि भ्रष्टाचार र म भ्रष्टाचारित भएको छु नि, मलाई पनि कठोरभन्दा कठोर सजाय पाएको हुनुपर्छ। तपाईँले जाँच हुनुपर्छ भनिराख्नु भएको छ, यो पत्रकार सम्मेलनमा मात्रै भन्नुभएको हो कि यो बारेमा राज्यलाई लिखित रूपमा? आज तपाईँहरूलाई पत्रकार सम्मेलन भने समय आएपछि राज्य सरकारलाई म लिखित पत्र पनि गर्ने चाहन्छु। यो चाहिँ एउटा अन्तिम प्रश्न सोध्छु कि अनित थापाले एउटा जनसभामै भने भोलिको दिनमा विनय तामाङसँग आवश्यक पऱ्यो भने एउटै मञ्चमा भेट भएर काम गर्न पनि आवश्यक पऱ्यो भने काम गर्छु भनेर उहाँले घोषणा गर्नुभएको छ। के अनित थापा र विनय तामाङको राजनैतिक मञ्चमा फेरि भेट हुने सम्भावना छ? अन्डरस्ट्यान्डिङमै तपाईँहरू चलिरहनु छैन? 15 तारिक तपाईँले राजीनामा दिनु, 16 तारिक अनित थापाले राजीनामा दिएको पत्र निक्लिनु, तपाईँहरूको पोलिटिकल अन्डरस्ट्यान्डिङ त देखिरहेको छ त, हो कि होइन? तपाईँले देख्नु भएको छ होला पोलिटिकल अन्डरस्ट्यान्डिङ, तर मेरोबाट छैन। तर यसको निम्ति तपाईँलाई अलिकति म विस्तृत रूपमा भन्न चाहन्छु। हो, 15 जुलाईमा मैले राजीनामा दिएको हो, तर 9 तारिक जुलाई जुन सभा दार्जिलिङको स्थानीय होटल सान्डलिङमा भएको थियो, जसमा दार्जिलिङको केवल पुरुष वर्गको केन्द्रीय समिति र वरिष्ठ नेताहरूलाई निम्ति दिएका थिए 20 जना, अनि 21 जनामा अनित थापा भाइ थिए। अनि त्यसमा उहाँले बारम्बार आलोक कान्त मणि थुलुङ भाइले भन्छ त्यो मिटिङको हामीले जानकारी दाजुलाई विनय दाजुलाई पनि दिएको भनेर। हो, अवश्य दिएको। अनि मैले ल पनि भनिदिएको, अनि म पनि नगएको पनि हो। त्यो सभामा 20 जना मध्येमा 1 जना सञ्जय थुलुङ मसँग छ, भाइ सञ्जय थुलुङ, 19 जना उहाँसँगै छ। त्यसमा अमरसिंह राई सरदेखि लिएर सबै त्यहाँ मैले त्यो दिन देखाउँछु। तपाईँले उहाँहरू फोटोमा भएको भिडियोमा भएकोहरूलाई गएर प्रश्न राख्नुहोस्। 9 तारिक भाइ अनित थापाले उहाँको अध्यक्षतामा भएको सभा हुँदाहुँदै पनि सभाको अध्यक्षले अन्तमा बोल्ने गरिन्छ, तर 3 जना वक्ता पछाडि सही जग्गामा त्यो सब्जेक्ट म्याटर नआउँदाखेरि उहाँ स्वयं उठेर केशवराज पोखरेल भाइलाई भन्नु लगाएर उहाँलाई बोल्नु लगाइयो। अध्यक्षले बिचमै बोलिदियो, अनि त्यसमा कम्ती छोटो बोलिएको छ, तर भन्नुभएको छ कि अब उसो म विनय तामाङको प्रेसिडेन्टसिपमा काम गर्न सक्दिनँ भनेर 9 तारिक भनेको, मैले त 15 तारिक दिएको। 13 तारिक होटल पाइन ट्रीमा दार्जिलिङ महकुमा समिति अन्तर्गत 20 वटा समष्टिहरूको प्रतिनिधिलाई गर्दाखेरि पनि केवल 3 जनाले मात्रै बोलिएको छ। हेर्नुहोस्, त्यसमा यी कुराहरू राखिएको छ। पार्टीमा कुनै निर्णयले गर्दा जे जति पनि नराम्रो भयो त्यो सम्पूर्णको दोष म माथि लगाइयो। यहाँसम्म कि एमएलए को क्यान्डिडेट दिनुमा गल्ती भयो भनेर पनि अहिले कतिवटा कुरा गर्दाखेरि म माथि आउँदैछ। भाइको प्रश्नमा म उत्तर दिँदैछु एकदमै। आज पत्रकार सम्मेलनको अगाडि म भन्न चाहन्छु, मेरो क्यान्डिडेट 2021 को लागि विधानसभाको लागि कालिम्पोङबाट हो भने हाम्रो एसयुएमआईको रिटायर्ड हेडमास्टर नवरत्न प्रधानज्यू हुनुहुन्थ्यो। मैले उहाँको घरमा गएर पनि भेटेको, अनि उहाँको गुरुआमालाई पनि मैले अनुमति मागेको।
धेरै महिना अगाडि। अनि दार्जिलिङमा हो भने मैले जब उहाँलाई एमपीको टिकट दियो तत्पश्चात आधा मात्रै उहाँले कार्यकाल गर्नु पायो विधायकको रूपमा अमरसिंह राई सर। मैले अमरसिंह राई सरलाई चुनेको। खरसाङमा हो भने थर्ड टर्म पनि पुरा गरिदियोस् भनेर डाक्टर रोहित शर्मालाई चुनेको। तर यो कन्स्पिरेसीको खेलाभित्र यिनै तिनैजनाको नाम काटियो। आज सायद नवरत्न सरलाई पनि यही भनिरहेको होला, विनय तामाङले गर्दा तपाईँको टिकट भएन। रोहित सरलाई पनि त्यही भनिरहेको होला, अमर सरलाई पनि त्यही भनिरहेको होला। त्यसले गर्दाखेरि आज यो षड्यन्त्रभित्रको कुरो हो र बिचमा यो बढ्दै गयो। 14 तारिक मैले मेसेज पठाएको, 2 तारिक जुलाईमा पनि मैले मेसेज पठाएको, सबै वाट्सएप ग्रुपमा पार्टीको। 14 तारिक पनि मैले पठाएको। 15 तारिक रिजाइन गरिसकेपछि मेरो रेजिग्नेसनलाई एक्सेप्टै नगरिकन 16 तारिक अनि थापा भाइले एक्टिङ प्रेसिडेन्ट स्वतः गरे। त्यसको प्रस्ताव राख्ने पनि दार्जिलिङबाट हाम्रो श्रद्धेय दाजु अधिवक्ता डीके प्रधानज्यू हुनुहुन्थ्यो। त्यसलाई समर्थन दिने पनि हाम्रो भाइ अमृत योन्जन हुनुहुन्थ्यो। तर त्यही दिन नै हिजोको पत्रले के देखाउँदैछ फेरि, अन्त एकै दिनमा राजीनामा पनि, एकै दिनमा त्यो पार्टीको प्रेसिडेन्ट पनि, यसले के षड्यन्त्र छैन भन्ने बुझाउँदैन र आज भाइको प्रश्नमा आउँछु हेर्नुहोस्। मैले राजीनामा दिइसकेपछि एक्सेप्ट गर्नु नगर्नु हाउसको थियो, तर मेरो घरको दरवाजा खुला थिए। अनि थापा भाइ त परै जाओस्, सेन्ट्रल कमिटीको या कुनै नेतृत्वहरू मेरो घरमा आएन, या तपाईँको के हो बुझ्नु सकेन भनेपछि उहाँको त्यो षड्यन्त्रभित्र नै यो खेला भएकोले गर्दाखेरि उहाँले नै लक्ष्मण रेखा सट्टै कोरेर गइसकेकोले गर्दाखेरि अब उहाँ र मेरो र उहाँको समूह र मेरो समूहको मिलन हुन्छ भन्ने चाहिँ सम्भावना चाहिँ कहीँ कतै पनि छैन मेरो पक्षबाट। एकदमै क्लियर कट कुरा हो। लक्ष्मण रेखा उहाँले कोरिदिएको। त्यसले गर्दाखेरि म घरिघरि त्यो समूहमा गएर रहेको थाँती समस्यालाई समाधान गर्न पनि म सक्दिनँ। त्यसले गर्दाखेरि उहाँले जति नै मलाई इज्जत गर्छु, उहाँको सोच र विचारमा म हिँड्छु भने तापनि मुखले एउटा गर्दैछ तर कर्ममा अर्को गरिरहेकोले गर्दाखेरि आज नै पत्रकार सम्मेलन भन्न चाहन्छु, उहाँसँगको मेलमिलाप हुन सम्भव पटक्कै छैन। दाजु, यो तपाईँले इलेक्सनमा उठाउनु भएको मूल मुद्दा थियो 3वटा है, जुन चाहिँ क्षेत्रीय मुद्दाहरू त साझा सबैको छँदैछ, तर तपाईँले 3टा स्पेसिफिक उठाउनु भएको थियो। गोर्खाहरूको राजनीति, यो के अरे नर्थ इस्ट काउन्सिल होइन, यहाँ भूभागको संविधान निर्माण, यो मुद्दा चाहिँ अब कसको हुन्छ, तपाईँको कि अब अनित थापाले नयाँ पार्टी खोल्नु उसले उठाउँछ कि? त्यो हेर्नुहोस्, न उनीहरूकोमा दस्तावेज छ, न त उहाँहरूकोमा कुनै कन्सेप्टै छ। आज मैले अघि नै भने राष्ट्रिय मुद्दाहरू जो छ, ती मुद्दाहरूमध्येमा यी मुद्दाहरू कि सन्धिहरू, 2टा सन्धि छ, भारत भुटान सन्धि, भारत नेपाल सन्धिको कुरा छ। अनि अर्को 605 वर्ग किलोमिटर जो सिक्किम र नेपालको सीमादेखि लिएर आसामको भुटान र आसामको सीमासम्मको क्षेत्रलाई नर्थ इस्ट काउन्सिल जो डोनरको सदस्यता दिनुपर्छ, जो पश्चिम बङ्गालको माथिल्लो नर्थ बेङ्गलको माथिल्लो भागलाई, यो हाम्रो तेस्रो अध्यायले अगाडि बढाएर लान्छौँ। अर्को कुरो, आज दिल्लीको राजनीतिक मानसिकता या भारतको राजनीतिक मानसिकता मानसपटलमा गोर्खा जातिको निम्ति अलग राज्य गोर्खाल्यान्ड हुनुपर्छ भन्ने उहाँहरूकोमा पटक्कै नभएकोले गर्दाखेरि आजघडी 22वटा राज्यमा, अहिलेसम्म 22वटा राज्य, अरू राज्यहरूमा बिरलै पाए तापनि 22वटा राज्यमा कम्ती होस् बेसी होस् हामी गोर्खा सन्तान पाउँछौँ। 22वटा राज्यभित्रबाट हामीले एउटा राम्रो श्रीकेश श्रेष्ठज्यूको एउटा कन्सेप्टलाई अलिकति त्यसलाई हामीले मोडिफाई गरेर अल इन्डिया गोर्खा एसेम्ब्लीको कुरा गरेका थियौँ। यो कुरो पनि हामी उठाएर लान्छौँ, तेस्रो अध्यायले हामी अगाडि लान्छौँ। अनि यो अल इन्डिया गोर्खा एसेम्ब्लीले 22वटा राज्यमा छरिएर बसेको गोर्खाहरूको प्रतिनिधित्व गरोस्। अनि भोलि कहीँनिर त्यो गोर्खाहरूलाई आपत्ति विपत्ति पर्दाखेरि यो संस्थाले एउटा प्यान इन्डिया स्ट्याचुटरी बडीले चाहिँ बोलिदिएको हुनुपर्छ भन्ने हामी माग्छौँ। र त्यो बाहेक
अर्को माग पनि हामी राख्छौँ। सो के भन्दाखेरि एनआरसीको चपेटमा परेको आसामलाई आज भारतीय जनता पार्टीको राज्य सरकार, आसाम राज्य सरकार अनि केन्द्र सरकारको सम्मतिमा आज त्यहाँका नेपाली भाषी गोर्खेहरू रैथाने भनेर केही दिन अगाडि मात्र ग्याजेट नोटिफिकेसन आउट गरेर आज उहाँहरूलाई एउटा सुरक्षित जग्गामा त्यहाँको गोर्खाहरूले भएको छ भने आज हामी भन्छौँ प्रत्येक राज्यको मुख्यमन्त्रीले, त्यहाँको सरकारले प्रत्येक राज्यमा बस्ने गोर्खाहरूलाई पनि त्यही अनुरूप त्यस्तै प्रकारको ग्याजेट नोटिफिकेसन निकालेर हामीलाई सुरक्षित बनाइदियोस्। यो पनि हामी तेस्रो अध्यायबाट हामी अभियान चलाउनेछौँ। अनि अर्को कुरो, जुन जुन मुद्दाहरू मैले उठाउँदै गएँ, हामीले उठाउँदै गयौँ, त्यसमा हामीले सहयोग पाएनौँ। पर्जापट्टाको कुराहरूमा पनि माथि पुगिसकेर पनि ठेलिएन। अनि बडो अफसोसको कुरो, केही दिन अगाडि हामीले भाषा मान्यता दिवस पालन गऱ्यौँ। हाम्रो भाषाले भारतको 8औं अनुसूचीमा स्थान पायो, तर आजसम्म हामी व्याकुल भएर तडपिरहेका छौँ कि हाम्रै मातृभाषामा हामीले न त कुनै प्रकारको परीक्षा नै बस्न सक्छौँ, न त हाम्रो नानीहरूले कुनै परीक्षामा बसेर ठुलो ओहदामा जान सक्छन्। हामीले भाषा मान्यता दिवसमा भाषाको प्रयोग न त राज्य सरकारहरूले गरिरहेको छ, न त केन्द्र सरकारले गरिरहेको छ। कहीँ कतै मेरो समयकालमा आएको दार्जिलिङ हिल युनिभर्सिटी पनि हामीले भाषाले मान्यता पाएको जस्तै हुँदैन अवस्था। अनि त्यस समय दार्जिलिङ हिल युनिभर्सिटी मङ्पूको जोगीघाटमा एउटा स्थान पाइसकेपछि, जमिनको सबै केरकार गरिसकेपछि 5 मेम्बर्स कमिटी बनिएको थियो भाइस चान्सलर र चान्सलर बनाउनको निम्ति। त्यो कमिटीले पनि त्यस्ताका शिक्षा मन्त्रीलाई बुझाइसकेका थिए प्यानल लिस्टहरू। अनि त्यसमा भाइस चान्सलर रेजिस्ट्रारहरू दिनुपर्ने। आज पर्यन्त भाइस चान्सलर र रेजिस्ट्रार भएको छैन। यो पनि तेस्रो अध्यायले उठाउँछौँ। साथसाथै अफसोसको कुरो, भाइस चान्सलर र रेजिस्ट्रारपट्टि चाहिँ ध्यान गएन। तर अस्ति मात्र पिडब्ल्युडी डिपार्टमेन्टले चुनाव हुनुभन्दा अगाडि 33 करोडको एउटा कामको टेन्डर भयो कलकत्ताबाट, त्यसको चाहिँ कमिसन उठायो भनेर चाहिँ मैले सुनेको छु। त्यसले गर्दाखेरि कमिसन उठाउनेपट्टि चाहिँ होइन, हामी हिल युनिभर्सिटी स्थापित गर्नेपट्टि जाउँ।